नमस्ते वाहेगुरु जय मत्स्य सितन हो। यो चाहिँ हाम्रो भोलिको लागि है गाइज। आज चाहिँ अब 554 र 1319 हानेको थियो। अब तपाईँको 554 मा चाहिँ हाम्रो नम्बर 3 मा मैले 00 को डबल नम्बर राखेको थिएँ, बट त्यसकै दाई नम्बर उल्टो नम्बर हानेको थियो। अब भोलिको लागि तपाईँलाई निस भन्नुपर्दा है 2378 बाट चाहिँ तपाईको एउटा नम्बर चाहिँ यहाँबाट अब तपाईको है सिंगल है त यो चाहिँ सिंगलको प्याटर्न हो। तपाईको यहाँबाट बडीमा दुईटा मात्रै हुन्छ है 2378 बाट। समटाइम्स कहिले काहीँ है तपाईको 10-15 चोटि यो ड्रमा चाहिँ तपाईको दुईटा नम्बर चाहिँ एकै ठाउँबाट पर्छ, नत्र चाहिँ एउटा हुन्छ यसरी राखेको बेला सिंगलको प्याटर्नमा। अनि जसमा तपाईको अब भोलिको चाहिँ यहाँबाट दुईटा हुने बित्तिकै फेरि तपाईँ यो 49 लाई आउट गरिदिनुहोस् हो। यहाँबाट दुईटा लिनुभयो भने तपाईँ 0156 बाट चाहिँ 1 नम्बर लिन सक्नुहुन्छ। तर मेरो प्याटर्न भनेको चाहिँ भोलिको चाहिँ यसैबाट 245 राखेको छु। अब यो चाहिँ तपाईँ अब किनकि धेरै नम्बर नराखेको भन्दा चाहिँ तपाईको अब यहाँबाट चाहिँ अब माइनस भए पनि हामी धेरै माइनस नभम मात्र 1-2 लाइन खेल्ने हो हैन। तपाईहरु अब 1-2 लाइन बढी खेल्नु भने तपाईँ यहाँबाट खेल्नुहोस् त्यो स्टाइलले है त। परेछ भने हामी धेरै अब त्यही पैसाले चाहिँ प्लसमै भइन्छ र त्यसैले चाहिँ अब हरेक दिन चाहिँ किन्न पुग्छ नै है मैले राखेको नम्बरहरु। सो त्यसकारण अब तपाईहरुको चाहिँ अब यसमा चाहिँ मैले के राखेको छु नि, अब 4 हिजो दुई ठाउँमै राखेको थिएँ, जसमा तपाईको 4 एउटा नै पास थिएन है तपाईको 1319 बाट। तर हाम्रो डबलमा चाहिँ मैले दुईटा लाइन राखेको थिएँ। अब भोलिको लागि यो स्टाइलको छ, जसमा अब 012 बाट चाहिँ मैले एउटा नम्बर यहाँ चाहिँ खनाराजु हालेको छु। खनाराजु इर्तेमस नै मिल्छन् 6। अब यहाँ 1 छ, यहाँ 1 छ, 012 बाट चाहिँ यहाँबाट 0 छ, यहाँ 0 नै छ, यहाँ 1 छ है त। अब त्यसमा तपाई पनि यही हो मेरो हिन्ट्स भनेको 012 बाट चाहिँ 1 नम्बर हुनै पर्यो। 648 बाट पनि तपाईको एउटा नम्बर हुनै पर्यो, टच हुनै पर्यो। सो त्यसकारण सबैमा मेरो हिन्ट्स अनुसारकै नम्बर 5 लाइन मेड गरेको छु। तपाईको चाहिँ एक्स्ट्रा लाइन बनाएर ट्राई गर्न पनि सक्नुहुन्छ या त यो लाइन बक्समा ट्राई गर्न पनि सक्नुहुनेछ। ओके, सी यू गाइस, एन्ड भोलिको लागि सबैजनालाई बेस्ट अफ लक।